जुम्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरेको एक दशक भइसक्यो, तर अहिलेसम्म किसानले प्राङ्गारिक मल पाउन सकेका छैनन्। सरकारले रासायनिक मलको विकल्प दिन नसक्दा जुम्लाका किसानले खेतीपातीका लागि गाईबस्तुको मलकै भर पर्नु परेको छ। विषादी रहित उत्पादनमा जोड दिँदै 14 जिल्ला परिषदले 2065 सालमा जुम्लालाई प्राङ्गारिक जिल्ला घोषणा गरेको थियो। त्यस यता रासायनिक मल बिक्री वितरणमै रोग लगाएको सरकारले अहिलेसम्म प्राङ्गारिक मल दिन सकेको छैन। किसानले आफ्नै घरमा उत्पादन हुने गोठे मलको भरमा खेतीपाती गर्दै आएका छन्। रासायनिक मल चाहिँ हाल्न नदिने, प्राङ्गारिक मल सरकारले नल्याउने, गाई वस्तु पाल्ने पहिला जस्तो छैन, गाई बल्लु वस्तु पाल्ने अलिक धेरै कम भइसकेको छ। हामीले कहाँबाट ल्याएर जुन मल हालेर खेती गर्ने त सरकारले अहिलेसम्म कहाँ आइरहेको छ त। रासायनिक मलमा रोग लगाएकै कारण जुम्लाको कृषि उत्पादनलाई विषादीरहित मानिन्छ। केही किसानले जिल्ला बाहिरबाट प्राङ्गारिक मल खरिद गरेर ल्याउँछन् पनि, तर अर्ग्यानिक उत्पादनका लागि प्राङ्गारिक मल उपलब्ध गराउन सरकारले चासो नै दिएको छैन। बरु किसानले गाई भैँसी पाल्न छाडेपछि उत्पादन नै घट्न थालेको छ। 2065 सालमा चाहिँ जुम्ला चाहिँ नेपालको पहिलो प्राङ्गारिक जिल्ला भयो। प्रणालिक जिल्लामा त होइन, प्रमाणिक प्रणालीकरणमा हामी गएका छौँ, सेवा प्राङ्गारिक प्रमाणीकरण गरिरहेका छौँ। हाम्रो मन्त्रालय मार्फत चाहिँ गत वर्ष प्राङ्गारिकको चाहिँ उद्योग स्थापना गर्ने भन्ने आएको थियो, तर विद्युत भएन। त्यसो त कर्णाली प्रदेश सरकारले कर्णालीलाई नै प्राङ्गारिक क्षेत्र बनाउने योजना अघि सारेको छ। स्थानीय सरकारले पनि प्राङ्गारिक जिल्लाको ब्रान्ड कायमै राख्न गोठेमलको उत्पादन बढाउने र कम्पोस्ट मल बनाउने किसानलाई उत्प्रेरित गर्ने नीति बनाएको छ। तर प्राङ्गारिक मलको व्यवस्था गर्न भने कसैले ध्यान दिएका छैनन्। स्थानीय बारी संरक्षण गर्न गोठे मलको प्रयोग त भनेका छन्, तर मान्छेहरूले पशुपालन नै छाडेका छन् होइन, चलन क्षेत्र नै हाम्रा अभावमा छन्। यसको अलावा यो त छँदैछ, तर पनि हामीले प्रत्येक सङ्घ संस्थालाई जिम्मा दिएर हामीले झाडपातको पनि हुन्छ नि, झाडपातहरू पनि एक ठाउँमा ग्यादरिङ गरेर खाल्डो बनाएर त्यो खाल्डोमा कुहाएर पनि मलको प्रयोग गर्न सकिन्छ भन्ने हामीले अवधारणा लिएका छौँ। एक दशक अघि प्राङ्गारिक जिल्ला घोषणा गरेर आजसम्म प्राङ्गारिक मलको व्यवस्था नगर्नु किसानमाथिकै उपेक्षा हो। सरकारले यस्तो लापरवाहीले प्राङ्गारिक खेतीमा आकर्षित किसानलाई निरुत्साहित त गर्छ नै, उत्पादन घट्दा परनिर्भरता बढाउँछ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।